सरिरहेको छ हाँगामा अब यो हाँगामा हेर्नु सबै हातले यसो गर्नु न यसो हातले गर्नु रातो आउँछ हेर्नुहोस्। नेपालमा लाहाको व्यावसायिक खेती भएको लामो इतिहास छैन। विभिन्न कामको लागि अत्यावश्यक पर्ने लाहा मुख्यतः भारतीय बजारबाट आयात हुने गरेको यस क्षेत्रका विज्ञहरू बताउँछन्। तर पछिल्लो समय वन कार्यालयको अगुवाई तथा किसानहरूको उत्साहले नेपालमा पनि यसको व्यावसायिक खेतीको थालनी भएको छ। गत वर्षबाट डिभिजन वन कार्यालय भोजपुरले यस जिल्लामा लाहाको व्यावसायिक खेतीको थालनी गरेको हो। लाहालाई किसानको राम्रो आमदामीको रूपमा विस्तार गर्ने उद्देश्यले वन कार्यालयको अगुवाईमा पहिलो पटक व्यावसायिक खेतीको सुरुवात भएको छ। विशेष गरेर यहाँका तल्लो भेगका सुखग्रस्त क्षेत्रलाई लक्षित गरेर अभियानको रूपमा लाहा खेतीको विस्तार थालिएको हो। 2077 सालको मङ्सिर महिनामा अरुण गाउँपालिकाको केही स्थानमा परीक्षणको रूपमा लाहा लगाइएको थियो। यसरी परीक्षणको रूपमा लगाइएको लाहाका किराहरू राम्रो ढङ्गले फस्टाएपछि वन कार्यालयले थप विस्तार थालेको हो। लाहा खेतीलाई विस्तार गर्नका लागि डिभिजन वन कार्यालय भोजपुरले अरुण गाउँपालिकाका सुक्खाग्रस्त क्षेत्रलाई छानेको छ, जुन क्षेत्रमा खयर बयर लगायतका वनस्पतिहरू प्रशस्त मात्रामा रहेका छन्। यो लाहा खेतीको बारेमा चाहिँ म झापामा वन कार्यालयको प्रमुख हुँदा एकजना भारतको कलकत्तामा चाहिँ 15 वर्ष काम गरेका एकजना अनुभवी त्यहाँका कृषकसँग भेट भयो। त्यो अनुभव उनले वन कार्यालयमा सेयर गरे। सेयर गर्दाखेरि लाहा खेती चाहिँ खयर बयर रहर अनि कुसुम लगायतका बिरुवाहरूमा लगाउने एउटा किरा रहेछ। त्यो किरा लगाउँदाखेरि चाहिँ त्यसले आफ्नो लाइफ साइकल जीवन चक्र पुरा गर्दो रहेछ वर्षको 2 पटक, र त्यो सङ्कलन गरेको कच्चा लाहा हुँदो रहेछ। त्यो कच्चा लाहालाई प्रशोधन गरियो भने त्यसबाट चाहिँ चप्रा भन्ने, जुन हामी फर्निचर उद्योग, सुन पसल लगायतका विभिन्न औद्योगिक क्षेत्रमा चाहिँ त्यसको चाहिँ प्रयोग हुने देखियो। त्यसो हुँदाले अब हाम्रो जग्गा जमिनहरूमा प्रशस्त खयर बयर मौवा लगायतका कुसुमहरू हुने खेर गइरहेको, फेरि ती प्रजातिका वनस्पतिहरू पनि सुक्खा क्षेत्रहरूमा नदी किनारमा हुने हुन्। त्यसले गर्दाखेरि म जब झापामा चाहिँ हामीले एउटा त्यसको प्रशोधन को काम गरेका थियौँ र उत्पादन पनि सुरु भएको थियो, र उहाँले वार्षिक कच्चा पदार्थबाट 35-40 लाख बराबरको वार्षिक आम्दानी गर्न थाल्नु भएको छ। सानो घरेलु कुटीर उद्योग जस्तो हामीले वन कार्यालयले सहयोगको माध्यमबाट उहाँले चाहिँ आफ्नो रोजगारी जीविकोपार्जन गर्नुभएको। त्यो अनुभवको आधारमा मेरो जब झापाबाट भोजपुर सरुवा भयो र म जब पाखरीबासबाट यता लागेँ, यता लाग्दाखेरि हाम्रा अरुण नदीका किनारहरू, जराटार क्षेत्रहरू, पौवादुम्बाका एरियाहरू चाहिँ एकदम सुक्खाग्रस्त क्षेत्रहरू देखिए। ती सुक्खाग्रस्त क्षेत्रहरूमा क्रमशः भोजपुरतर्फ आउँदाखेरि खयर बयरका प्रशस्ति निजी जग्गाहरूमा, खोलाखोल्सीमा, सामुदायिक वनमा पनि प्रशस्ति देखिएको हुनाले यो त खयरको बयरको रुखहरूमा चाहिँ हुने लाहा को किराको हुने रहेछ भन्ने मलाई महसुस भयो। महसुस भइसकेपछि म यो जिल्लामा आउने बित्तिकै लाहाहरू छ कि छैन भनेर चाहिँ एउटा खोदतलास गरियो। खोदतलास गर्दाखेरि चरम्बी एरियामा लाहा फेला पर्यो। खयरका रुखहरूमा प्रशस्ति सङ्कलन गरेर राखेको पनि फेला पर्यो। त्यसपछि हामी तिनै अनुभवी कृषक, झापाबाट डम्बर बिक उहाँको नाम, उहाँलाई बोलाएर धनकुटामा अलिक प्रशस्ति हुँदो रहेछ, त्यहाँबाट बिउ लगाएर हामीले यो सिक्रेटार जराटार क्षेत्रमा हामीले टेस्ट गऱ्यौँ। त्यसको ट्रान्सफर गरेर त्यसको चाहिँ टेस्ट गर्दाखेरि 6 महिनामा त्यसको वृद्धि भएको पनि थाहा भयो। अब अनुसन्धानबाटै भनौँ एउटा किसिमको वृद्धि भएको हामी सबैलाई थाहा छ, यहाँहरू पनि संलग्न हुनुहुन्छ, साथसाथै हुनुहुन्छ। त्यसपछि लो हुने रहेछ है लाहा भन्ने एक किसिमको 6 महिनाको पछि अब यसलाई अलि व्यापक विस्तार गर्नुपर्छ, कृषकहरूसम्म लानुपर्छ, खेर गइरहेका जमिनको सदुपयोग गर्नुपर्छ र यसलाई चाहिँ आय आर्जनसँग जोड्नुपर्छ भन्ने अभियानको रूपमा चाहिँ हामीले भोजपुर जिल्लामा सरकारवाला निकायहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ भयो, सामुदायिक वन समूह भयो, लगायतका अन्य वन उद्यममा आधारित अन्य निकायहरूसँग पनि हामीले यस कुरालाई अलिक प्रचार प्रसार गऱ्यौँ। छलफल कार्यक्रममा विषयवस्तु बनायौँ। अनि हाम्रो प्रदेश स्तरको कार्यक्रममा पनि यो कुरालाई हामीले गऱ्यौँ र बजेट कार्यक्रममा पनि राख्न, सानो बजेट कार्यक्रम भयो भने राख्न सफल भयौँ।
र त्यसपछि यसलाई अब परम्परागत रूपमा खैर बयरमा भएको रुखहरूलाई भन्दा अलि व्यवसायीकरण गर्नुपर्छ भन्ने अनुभव पनि भयो। त्यसपछि हामीले खेतीको जस्तो रूपमा एउटा सोमीय लता भन्ने एउटा एक किसिमको झाडीदार बिरुवा हुन्छ, त्यसमा चाहिँ यो लाहा खेतीलाई लगाउन सकिने, त्यसमा चाहिँ लगाएपछि त्यसको हार्भेस्ट गर्न अथवा त्यसको सङ्कलन गर्न सजिलो हुँदो रहेछ। त्यो पनि बिरुवा लगाएर हामीले झापाबाट ल्याएर रोप्यौँ जराटार एरियामा। त्यहाँ चाहिँ अरुण गङ्गा सामुदायिक वनका अध्यक्ष गणेश राई र खड्गबहादुर थापा, अर्को आँपटारी सामुदायिक वनका अध्यक्ष खड्गबहादुर थापाको आफ्नै निजी जग्गामा सुरक्षित हिसाबले लगाउँदाखेरि त्यहाँ चाहिँ सफलतापूर्वक सर्यो र अहिले हेर्न जाँदाखेरि पनि त्यहाँ चाहिँ मजाले सरेको छ। र अब यो जेठ असारतिर अथवा यो सिजनमा सार्न चाहिँ योग्य भएको छ र हामीहरूले चाहिँ त्यहाँ सार्ने योजना गरेका छौँ। र अब त्यसको त्यो सोमीय लताको बिउ नर्सरीमा उमार्ने पनि हामीसँग बिउ सङ्कलन भइसकेको छ। अब हाम्रा नर्सरीहरूमा ती प्रजातिका बिरुवाहरू पनि उमार्ने र त्यस्ता खेर गएका जमिनहरूमा लगाउने, व्यावसायिक हिसाबले लगाउने, लाइनमा लगाउने, अनि त्यसपछि यो लाहा खेतीलाई चाहिँ व्यापकता दिएर एक किसिमको एउटा रोजगारी सृजना हुने, त्यसपछि खेर गएका जमिनहरू, सुक्खा जमिनहरूको सदुपयोग हुने, अब त्यसपछि उद्यमतर्फ जाने उद्देश्यले नै यो भोजपुरमा हामीले चाहिँ सुरुवात गरेर यो अवस्थासम्म आएका हौँ। पहिलो पटक व्यावसायिक रूपमा खेतीको अभियान सञ्चालन गरेकाले कार्यालयले यसका विज्ञहरूसँग आवश्यक सल्लाह, परामर्श, खोज तथा अनुसन्धान गरेको हो। कार्यालयको पहलमा भइरहेको कामले सफलता पाएपछि प्रदेश 1 सरकारले लाहाको खेती विस्तारका लागि बजेट समेत विनियोजन गरेको छ। राम्रो आमदानी लिन सकिने भएपछि लाहा खेतीमा भोजपुरका कृषकको आकर्षण बढेको छ। खैर बयरसँगै झापाबाट लाहा खेती विस्तार गर्न सकिने सामिया लता जातको बिरुवा समेत वितरण गरेर विस्तारमा जोड दिएको छ। स्थानीयवासीको माग र आवश्यकताका आधारमा यस्ता बिरुवालाई थप विस्तार गर्ने योजना रहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। यस प्रजातिको बिरुवामा लाहा खेती गरेर 10 वर्षसम्म उत्पादन लिन सकिने जनाइएको छ। लाहाको व्यावसायिक खेती विस्तारलाई जोड दिन यहाँका कृषकलाई आवश्यक सहयोग गर्ने वन कार्यालयको भनाइ छ। कृषकलाई लाहा खेती प्रविधिको विषयमा जानकारी दिन झापा, धनकुटा र सङ्खुवा सभाबाट लाहाको खेती गरिरहेका अगुवा कृषक तथा विज्ञलाई ल्याएर यसको बजार तथा खेती गर्ने तरिकाबारे थप जानकारी दिएको छ। अरुण गाउँपालिका 6 का खेती गर्न इच्छुक निजी तथा सामुदायिक वनका हकवालाको तथ्याङ्क संकलन गरेर विस्तारलाई जोड दिने कार्यालयको लक्ष्य छ। भोजपुरमा लाहाको राम्रो सम्भावना रहेको वन कार्यालयले जनाएको छ। यहाँ व्यावसायिक रूपमा पहिलो पटक लाहा खेतीको थालनी गरिएको हो। लाहालाई व्यापक रूपमा विस्तार गरेर यहाँका स्थानीयसँगै राष्ट्रको आर्थिक विकासमा टेवा पुर्याउने कार्यालयले विश्वास लिएको छ। अब यो चाहिँ मलाई के लाग्छ भने म हरेक ठाउँमा बस्दाखेरि एउटा केही न केही नयाँ कामहरू अथवा नभएका कामहरू, सम्भावना भएका कामहरूलाई चाहिँ गर्नुपर्छ, वार्षिक कार्यक्रममा नभए पनि गर्नुपर्छ भन्ने सोच राख्दै आइयो हरेक ठाउँ, हरेक जिल्लामा। त्यही प्रसङ्गमा यो लाहाबाट चपरा उत्पादन चाहिँ मैले झापाको अनुभव सृजना भयो। त्यसो हुनाले यो चाहिँ फेरि अरूतिर काहीँ पनि नभएको नेपालमै अहिलेसम्म बुझ्दा नेपालमा लाहाको परम्परागत रूपमा भएको लाहालाई सङ्कलन गरेर बजारमा लाने बाहेक खेती गरेर अनि त्यसबाट चाहिँ कच्चा पदार्थलाई चपरामा उत्पादन गरेको चाहिँ अहिलेसम्मको अभिलेखबाट देखिएन। त्यस्तै गरेर झापाको भन्सार कार्यालयसँग पनि हामीले बुझ्दा, म झापामा हुँदा बुझ्दाखेरि चपरा भन्ने चाहिँ त्यो वैधानिक रूपमा आउँदो रहेनछ र त्यो लुकीछिपी आउने र राजस्व छली हुने अनि बजारमा चाहिँ बिक्री हुने देखेँ। त्यसपछि यो चाहिँ सम्भावना यति बढ्दो रहेछ कि त्यसको राजस्व पनि आउने, धेरै लगानी गर्नु नपर्ने र सजिलो पनि, धेरै प्रविधि पनि नचाहिने हुँदाखेरि यो चाहिँ अत्यावश्यक छ, नेपालको लागि सहज छ। नेपालकै बजार पुरा गर्न पहिले त सकिरहेको अवस्था छैन। त्यसो हुनाले मैले चाहिँ एउटा नयाँ काम चाहिँ काहीँ न काहीँ जिल्लामा गरेर केही गर्नुपर्छ भनेर नै सुरुवात गरेको र अहिलेसम्म बुझ्दा
लाहाको चाहिँ कसैले पनि चाहिँ लाहा खेती गरिएको यसबाट प्रशोधन भएको भन्ने चाहिँ अहिलेसम्म हामीले सोधखोज हेर्दा अध्ययन गर्दाखेरि चाहिँ देखिएको छैन युवराजी। त्यही कारणले गर्दा नि यो नयाँ कार्यक्रम हुन्छ भनेर नै र फेरि सहजता पनि छ। हाम्रा जमिनहरू प्रशस्ति भएको अघि पनि मैले भनिसकेँ, जमिन प्रशस्ति भएको बेरोजगारी भइरहेको त्यसलाई जमिन र रोजगारीलाई दिन सक्ने, जमिनको सदुपयोग हुने रोजगारी दिन सकिने यस्तै सम्भावनालाई चाहिँ हामीले जोड गर्नुपर्छ। कुनै के अरे अनुदान ठुलो रकमको वैदेशिक भर नपर्नुपर्ने अनि त्यसपछि यो अर्ग्यानिक भयो यो होइन, यसलाई कुनै केमिकलहरू धेरै प्रयोग गर्नु नपर्ने, वातावरण मैत्री हुने अनि वनको संरक्षणमा पनि टेवा पुग्ने, वातावरण संरक्षण हुने हिसाबले नै यो चाहिँ मैले चाहिँ चुज गरेँ अथवा छनौट गरेर नै यसलाई चाहिँ अगाडि बढाउने निधो गरेँ। अहिलेसम्म हेर्दाखेरि यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले झापाबाट सुरु गरेर यो भोजपुरसम्म आउँदाखेरि यहाँले व्यापकता पाएको अथवा एउटा सञ्चार माध्यम तपाईँहरूको सञ्चार माध्यमबाट देशभरि फैलिएको र यसलाई गर्नुपर्छ भन्ने अहिले प्युठानबाट अरू जिल्लाबाट पनि मलाई सोध्ने यो के हो कसो हो के गर्न सकिन्छ भनेर सोध्ने क्रमहरू चाहिँ हुन्छ र हामी अगाडि बढ्छौँ भनेर प्युठानदेखिका कृषकहरूले पनि अथवा उद्यमीहरूले पनि मलाई अहिले सम्पर्कहरू गर्न थालेको अवस्था चाहिँ आइरहेको छ युवराजी र यसको सम्भावना चाहिँ भविष्यमा छ भन्ने मलाई लाग्छ। सुरुको वर्ष उत्तम हो। उत्तम है। उत्तम हो। अहिले नेपालमा उत्पादन भएको लाहालाई यहाँ नै प्रशोधन गर्ने उद्योगहरू सञ्चालनमा रहेका छन्। किसानले उत्पादन गरेको लाहाको बजारका लागि कुनै पनि समस्या नरहेको उद्योग सञ्चालकहरू बताउँछन्। नेपालमा रहेको लाहाको बजार मागलाई धान्न समस्या रहेको उनीहरूको भनाइ छ। बजारमा लाहाको माग धेरै रहेको झापामा लाहा उद्योगको सञ्चालन गरिरहनु भएका डम्बर विश्वकर्माले बताउनुभयो। जति मात्रामा लाहा उत्पादन भए पनि उत्पादित लाहाको जिम्मा आफूले लिने विश्वकर्माको भनाइ छ। भारतीय बजारबाट लाहाको खरिद गर्नुपर्ने अवस्था रहेको छ। धनकुटा र शङ्खसभा लगायतका ठाउँबाट केही मात्रामा लाहाको कच्चा पदार्थ आउने गरेको उहाँको भनाइ छ। नेपालमा उत्पादन भएको लाहाको बजारीकरणको जिम्मा आफूले लिने विश्वकर्माले बताउनुभयो। लाहालाई खएर, बयर, मौवा प्रजातिका रुख बिरुवासँगै सामिया लत्ता जातको बिरुवा विस्तार गरेर व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। यी प्रजातिका बिरुवाहरूबाट कुसुमी जातको लाहा उत्पादन हुन्छ, जुन लाहाको मूल्य र माग रङ्गिनी जातको लाहाभन्दा बढी छ। यी बिरुवाहरूमा लगाइएको लाहा 2 पटक सङ्कलन गर्न सकिन्छ। सामिया लत्ता जातको बिरुवा बढीमा 5 देखि 7 फिट उचाइको हुने भएकोले सङ्कलन गर्न सजिलो छ भने उत्पादन पनि राम्रो लिन सकिने विज्ञहरू बताउँछन्। लाहाको कच्चा पदार्थ प्रति केजी 250 देखि 600 सम्म र यसको प्रशोधन गरे पश्चात प्रति केजी रु 1800 देखि 2000 सम्ममा बिक्री हुने गरेको छ। लाहा यो चाहिँ त्यसको कच्चा मालको उत्पादन। कच्चा माल उत्पादन गर्नलाई अब किसानहरूले ध्यान दिएर साह्रै ठुलो मेहनत पनि परेन। यसलाई मल दिनु परेन, अनेक किसिमका चाहिँ दबाईहरू गर्नु परेन। यसलाई एकचोटि गरेर वैशाख जेठमा रुखमा लगेर टाँसिदिएपछि अब असोज कार्तिकमा माल पाइन्छ, उत्पादन लिन सकिन्छ र मेहनत थोरै मेहनतमा राम्रो उत्पादन। जस्तै एक-एकवटा रुखमा 50-60 किलोसम्म मैले कच्चा माल उत्पादन गरेको देखेँ, हामीले उत्पादन गऱ्यौँ भने अब यसलाई चाहिँ नि के भने सम्बन्धित निकायले पनि किसानहरूलाई चाहिँ नि यो चाहिँ उत्साहित गर्ने, किसानहरूलाई प्रोत्साहन गर्ने कुराहरू चाहिँ गर्दैदेखि यसको सम्भावना राम्रो छ, धेरै राम्रो सम्भावना छ। भोलि हाम्रै देशमा हामीले नै यसलाई उत्पादन गर्न सकेर, खेती गर्न सकेर अरू कल कारखानाले उत्पादन स्थापना गर्नदेखि यो ठुलो निकै ठुलो चाहिँ पैसा विदेश जानबाट रोक्ने स्थिति मैले देखेको छु। राज्यमा जस्तो हाम्रो देशमा अहिले एउटा एक किसिमको कच्चा माल उत्पादन जो अलिकति लो क्वालिटीको कपडा उत्पादन हुन्छ। अब हामीले यहाँ सबैसँग त्यो हामीले गरेर एउटा राम्रो खालको प्रजातिको रुखहरू यहाँ विस्तार गरेर ती लाहाहरू विस्तार गर्ने हो भने यसको सम्भावना चाहिँ धेरै छ। अब खेतीको सबभन्दा ठुलो कुरो खेतीको कच्चा मालको उत्पादनको कुरा। यहाँका धेरै स्थानहरू लाहा खेतीको लागि उपयुक्त रहेको वन कार्यालयको भनाइ छ।
तल्लो क्षेत्रमा रहेका वन तथा खाली ठाउँमा लाहा लगाउन सकिने बिरुवाहरूको वृक्षारोपण गरेर राम्रो आमदानी लिन सकिने डिभिजन वन कार्यालयका सहायक वन अधिकृत डम्बर भण्डारीले बताउनुभयो। यहाँका किसानहरूलाई यसको महत्व र बजार मूल्यका विषयमा जानकारी दिने काम भइरहेको उहाँको भनाइ छ। अहिले अरुण गाउँपालिकाको केही स्थानमा मात्र विस्तार गरिरहेको भए पनि व्यापक रूपमा विस्तार गर्न स्थानीय तहहरू, सामुदायिक वन उपभोक्ता समूहहरू तथा व्यक्तिहरूले समेत व्यावसायिक योजना बनाएर काम गर्दा अझ प्रभावकारी हुने भण्डारीले बताउनुभयो। हाम्रो जिल्लामा पनि लाहा खेती चाहिँ गर्न सम्भावना छ र यसको चाहिँ खेती विकास गर्नुपर्छ भन्ने अभिप्राय राखेर चाहिँ हामीले यो वर्ष चाहिँ हाम्रो स्वीकृत वार्षिक कार्यक्रममा नै लाहा खेती सम्बन्धी कार्यक्रम राखिएको हो र हामी सुरुवाती चरणमा भएको हुनाले पहिला सुरु कृषकहरूलाई सचेतना सम्बन्धी कार्यक्रमहरूबाटै जानुपर्छ भन्ने उद्देश्य राखेर हामी आफैमा विज्ञ प्राविधिक नभएको अर्थमा चाहिँ हामीले यससँग सम्बन्धित विज्ञ प्राविधिकहरू झापामा रहेको एकजना जुन लाहा सम्बन्धी उहाँले विशेष अनुभव भएको व्यक्तिलाई ल्याएर चाहिँ हामीले यहाँ सचेतना सम्बन्धी कार्यक्रमहरू पनि सुरु गऱ्यौँ हैन। अब यो लाहा चाहिँ एकदमै एक खालको उत्कृष्ट प्रकारको चाहिँ गम हो, रेजिन हो र यो चाहिँ किराबाट चाहिँ निक्लिने हुन्छ र यो भन्ने कुरो चाहिँ हामीले पनि बिस्तारै अध्ययनको क्रममा थाहा पायौँ र यो लाहा चाहिँ 25 प्रजातिका किराहरूबाट चाहिँ लाहा उत्पादन हुन्छ भन्ने चाहिँ योसँग सम्बन्धित लिटरेचर अध्ययन गर्दाखेरि चाहिँ पाइयो भने विशेष गरेर नेपाल तथा भारतमा चाहिँ दुई खालको लाहाहरू, एउटा चाहिँ रङ्गिनी र अर्को चाहिँ कुसुमी लाहाबाट चाहिँ लाहा उत्पादनको चाहिँ यसको चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन हुने कुरो बुझियो। त्यसले गर्दाखेरि यो लाहा खेतीसँग सम्बन्धित कुराकानी गर्दाखेरि चाहिँ लाहा खेती विशेष गरेर कुन कुन प्रजातिमा हुन्छ भन्ने सवालमा कुराकानी गर्दाखेरि चाहिँ यसमा तपाईँको बयरमा भयो, खयरमा भयो, अनि त्यस पछाडि अलिकति त्योभन्दा माथिल्लो रेन्जमा पाइने मौवा भयो, सिरिस भयो, इभन रहरमा पनि गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले अहिलेसम्मको अध्ययनबाट प्राप्त गरेका छौँ भने यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा लानको लागि चाहिँ जुन चाहिँ एउटा फ्लेमिङ्जिया साइमिया भन्ने जुन सामिया लता भनेर नेपालीमा चाहिँ रूपान्तरण गर्दाखेरि त्यसरी भन्नुभएको रहेछ। यो सामिया लतामा पनि यसको प्रसारण गर्न सकिन्छ र व्यावसायिक खेती गर्न सकिन्छ भन्ने कुरो चाहिँ रहेछ। सामान्यतया अब यो लाहा खेती सम्बन्धी अलिकति प्रविधियुक्त कुरो भएको हुनाले यसलाई चाहिँ विशेष गरेर हामीले यसको व्यावसायिक योजना बनाएर अघि बढ्न सक्यो भने चाहिँ यसलाई हामीले भोजपुरको सवालमा हामीले व्यावसायिक रूपमा उत्पादन लिन सक्ने अवस्था छ र योसँग सम्बन्धित अब विशेष प्रविधिको कुराकानी गर्नुपर्दाखेरि सामान्यतया दुई सिजनमा, एउटा हिउँदमा लगाउने र एउटा बर्खामा लगाउने खालको कुराकानी चाहिँ हुँदो रहेछ र एउटा चाहिँ वैशाख जेष्ठमा लगाउने र अर्को चाहिँ असोज कार्तिक महिनामा लगाउने गरिन्छ। र यसको लागि चाहिँ कस्तो भने जति बढी नयाँ चाहिँ पुरानो हाँगा भन्दा पनि जति बढी नयाँ हाँगा भएको रुखहरू पाइन्छ नि, रुखहरू भन्नाले त्यो बयर खयरसँग सम्बन्धित रुखहरू पाइन्छ, त्यो नयाँ हाँगाबाट चाहिँ बढी उत्पादन लिन सकिन्छ भन्नेको चाहिँ अहिलेसम्मको उसबाट चाहिँ देखिएको छ। त्यस्तै गरेर अब यसमा तपाईँको हाँगा सार्ने हाँगा बिउ कहाँबाट ल्याउने भन्दाखेरि बिउ त परम्परागत रूपमा रहेका अथवा भनौँ न हामीले चाहिँ पुराना लाहा उत्पादन भइरहेका रुखहरूबाट चाहिँ ल्याउनु पर्ने हुन्छ र त्यो ल्याउँदाखेरि पनि तपाईँको बिउ राख्ने पनि जस्तो 1 मिटर जतिको हाँगामा ल्याएर चाहिँ राख्ने, तर त्यो 1 मिटर जतिको हाँगामा ल्याएर राख्दाखेरि पनि तपाईँको 20 ग्राम मात्रै बिउ चाहिँ उपलब्ध भयो हुन्छ भन्ने कुरो चाहिँ योसँग सम्बन्धित प्राविधिक ज्ञान चाहिँ हामीलाई त्यहाँको प्राविधिकबाट चाहिँ हामीले पनि त्यो कुरो सिक्यौँ। र अब अर्को कुरो चाहिँ हामीले यो जुन खयर र बयरमा जुन प्रमोट गरिरहेका छौँ, खयर र बयरमा चाहिँ यो परम्परागत रूपमा चाहिँ आएको छ भन्ने कुरो भयो, तर त्यसमा चाहिँ तपाईँको अलिकति बढी काँडादार बढी भएको हुनाले चाहिँ यसबाट त्यति धेरै प्रोडक्सन चाहिँ लिन सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अलिकति गर्मीको सिजनमा हिउँदो महिनामा चाहिँ तलको त्यो बयर र खयरमा गरेको जुन लाहा छ त्यसलाई चाहिँ अलिकति गर्मी सिजनमा चाहिँ माथिल्लो क्षेत्रमा भएको मौवाको रुखहरूबाट चाहिँ सारियो भने त्योबाट चाहिँ बढी प्रोडक्सन लिने हुँदो रहेछ। र यो प्र्याक्टिस चाहिँ धनकुटाको साँगुरीगढी गाउँपालिकामा चाहिँ यो प्र्याक्टिस त्यहाँका कृषकहरूले अहिलेसम्म गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि अब यसमा अब भनौँ न जति भयो त्यसमा हामीले अब कीटनाशक औषधिहरू प्रयोग गरेर पनि अब जस्तो साइमेले त्यहाँ भन्यो यो चाहिँ अब अलिकति खेती प्रविधिबाट आधारित भएको हुनाले त्यसमा हामीले कीटनाशक औषधिहरू पनि प्रयोग गर्नुपर्ने कुराहरू पनि छन्। यो कुराहरूलाई चाहिँ अब हामीले कोही कृषकहरूबाट चाहिँ यो वर्ष हामीले त्यो कार्यक्रम जस्तो भनौँ न हामीले चाहिँ जराटार अरुण गाउँपालिकामा चाहिँ यो वर्षबाट त्यो कार्यक्रम सुरुवात गरेर यसलाई अब क्रमशः अरू क्षेत्रमा यसको प्रतिस्थापना गर्ने रेप्लिकेसन गर्ने काम चाहिँ हामी आगामी दिनमा त्यो रेन्जको ठाउँहरूमा चाहिँ गर्ने भन्ने कार्यालयको सोच चाहिँ रहेको छ। वन कार्यालयले जिल्लामा पहिलो पटक लाख खेतीको अभियान थालनी गरेकोले सो अभियानमा आवश्यक साथ सहयोग गर्ने अरुण गाउँपालिकाले जनाएको छ। किसानलाई आय आर्जनसँग जोड्न सकिने साथै खेर गइरहेका जमिनको सदुपयोग हुने भएकोले लाख खेतीलाई जोड दिने अरुण गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्कीले बताउनुभयो। वन कार्यालयले अभियानको रूपमा जिल्लामै पहिलो पटक लाख खेतीको सुरुवात गरेकोले यसलाई सफल बनाउन गाउँपालिकाले पनि भूमिका खेल्ने उहाँको भनाइ छ। र गर्ने के हो भन्दाखेरि अब हामी के गर्न सक्छौँ यसलाई गाउँपालिकाको तर्फबाट यसको चाहिँ तपाईँको उन्नतिलाई यसको प्रगतिलाई हामीबाट दिन सक्ने के हो त्यो म दिन तयार छु। त्यसैले म आज विगतमा घरायसी कामकाजका लागि मात्र प्रयोग गर्ने चलन रहेको भए पनि यसलाई व्यावसायिक रूपमा खेती गर्ने लक्ष्यले काम गरिरहेको अरुण गाउँपालिकाका कृषकले बताएका छन्। वन कार्यालयले लाहा खेतीको थालनी गरेकोमा स्थानीय उत्साहित भएका छन्। व्यावसायिक रूपमा खेती गर्न सके लाहाबाट राम्रो आमदानी लिन सकिने अरुण गाउँपालिका 6 का स्थानीयवासी गणेश राईले बताउनुभयो। आफूले व्यावसायिक रूपमा यसको खेती थालेको उहाँको भनाइ छ। मैले 20-50 वटा बिरुवा रोपिरहेको छु। त्यस पछाडि अब त्यो लगाउने र प्राविधि आउनु भएको छ। आएर त्यसमा उहाँहरूले बिउ बिजनको लागि पनि आउनुभएको छ। धनकुटा जिल्लाबाट आउनुभएको छ, सङ्खुवासभा जिल्लाबाट आउनुभएको छ। त्यसमा अब हामी लाउने नै तत्पर छौँ र लाउने नै काम गर्ने अठुट छ। अहिले अरुण गाउँपालिका वडा नम्बर 6 को बतासेमा नमुनाको रूपमा विस्तार गर्ने गरी काम भइरहेको वडा अध्यक्ष ज्ञानेन्द्र दाहालले बताउनुभयो। गाउँपालिकाबाट बजेट नै विनियोजन गरेर काम गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। वडाका धेरै जमिन खेर गइरहेकोले यहाँ भएका खएर बयरमा विस्तार गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। वडालाई लाख खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यका साथ वन कार्यालयसँगको सहकार्यमा कामलाई अगाडि बढाउने लक्ष्य रहेको उहाँको भनाइ छ। किसानहरूको आय आर्जन हैन आमदानी कसरी बढाउने हैन यहाँ चाहिँ आमदानी नभइरहेको अवस्थामा त्यो खोजी गर्दै गर्दा यो लाहाको पनि मार्केट राम्रै भएको बुझिएको छ। त्यो भएको कारणले गर्दा र यहाँ फेरि खयर बयर यो लाहाले रुचाउने बोट बिरुवा पनि प्रशस्ति भएको कारणले गर्दा यसमा चाहिँ हाम्रो मनसाय गएको छ। अहिले लाहालाई भोजपुरमा व्यापक रूपमा विस्तार गर्न सकिने वन कार्यालयको भनाइ छ, जसका लागि स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रममा यसको विषयमा प्राथमिकता दिनुपर्ने कार्यालयको भनाइ छ। लाहालाई आय आर्जनसँग जोड्न सके यसबाट निकै राम्रो आमदानी लिन सकिन्छ भने लाहाको खरिदका लागि बाहिरका देशमा गइरहेको करोडौंको बजेटलाई नेपालमै राख्न सकिन्छ। यहाँका स्थानीय तहहरूले योजनाबद्ध रूपमा काम गर्न सके धेरै उपयोगविहीन जमिनलाई समेत प्रयोगमा ल्याउन सकिने सम्भावना देखिन्छ।